नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज अलगधारमा गेस्ट अफ द विकको पालो। दर्शकवृन्दहरूलाई जानकारी गराउँ कि विदेशमा बस्ने स्थायी अनुमति पत्र डिभी पिआर र ग्रिन कार्ड लिएका नेपाली सरकारी कर्मचारीहरूलाई कानुनअनुसार कारवाही गर्नुपर्छ भनेर कानुन बनाउन धेरै अगाडिदेखि लागि पर्नुभएका र अन्ततः ऐन बनाउन सफल हुनुभएका मन्त्री सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित आज हाम्रो अलगधारको गेस्ट अफ द विकमा हुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्री पण्डित, स्वागत छ कार्यक्रममा। धन्यवाद। काम त ठुलै गर्नुभयो है? होइन, मैले सानै हो, तर राष्ट्रको निम्ति अहिले परिणाम ठुलो दिन्छ। चर्चित त हुनुभयो नि, जनताले मन पराएको काम भएपछि त जनताको जनजिब्रोमा चाहिँ चर्चित आउने नै भयो। अनि ठुला मान्छेहरूले त अलि मन पराएको थिएनन् रे? अब ठुला मान्छेले ठुलै देश ताक्थे, नेपाल बनाउनु नताकेको हुनाले गर्दा मैले त नेपाल बनाउनु पर्छ, जति ठुला भए पनि नेपाल बनाउनमा लाग्दैनन् भने ऊ ठुला होइन नेपालको निम्ति, नेपालीको निम्ति। पैसा र पदले त ठुलै थिए क्या रे? पैसाले मात्रै ठुलो भएपछि पदले ठुलो हुँदैमा चाहिँ नेपाल बनाउने भावना ठुलो हुन्छ भने ठान्दिनँ। त्यसै कारणले मैले भन्ने गरेको छु, इतिहासमा नेपालको प्रधानमन्त्री, नेपाल बनाउनकै निम्ति प्रधानमन्त्री भएको थिए, प्रधानमन्त्री हटेपछि कहाँ छन्, खोजी गर्नुपर्छ। नेपालका प्रधान न्यायाधीश ग्रिन कार्ड लिन्छ भने के हुन्छ? नेपालको मुख्य सचिव ग्रिन कार्ड लिन्छ भने, पिआर लिन्छ भने, देश बनाउने कसको जिम्मा? सडकमा सडक मजदुरलाई, खेतमा कृषि मजदुरलाई, वा चना चटपटे बेचिराख्ने श्रमिकहरूलाई? कसलाई देशको माया हुनुपर्छ? देश उनीहरूले बनाएन भन्ने हो हामीले कि जसले सबैभन्दा बढी नीति निर्माणदेखि लिएर जिम्मेवारी बोध गरेका छ, उसले जिम्मेवारी बोध भएन भने, उसले जिम्मेवारी बोध गरेनन् भने, उसले नेपालप्रति आत्मगौरव गरेनन् भने, नेपाल बनाउने मेरो जिम्मेवारी हो, मेरो दायित्व हो, मैले पुरा गर्नुपर्छ भने ठानेनन् भने, अनि विदेशीले नेपाल बनाइदिन्छ, वा नेपालबाट विदेश जाने तर नेपाली जनताको मेहनत पसिना बाट उठेको ट्याक्सबाट सेवा सुविधा लिने अनि विदेशमा रमाउने, स्वदेशलाई बाई बाई गर्ने, अनि तिनीहरूले देश बनाइदिन्छ? नेपाली भएर मात्र हुँदैन, नेपाली मन पनि चाहिन्छ। नेपाल उनीहरूले नेपाल बनाउँदैनन् र उनीहरू के बनाउँछन् र? नेपाल बनाउँदैनन् है, विदेशका धेरै कुरा शिक्षाहरू ल्याएर पछि यतातिर होइन सफल बनाउँछन् कि? हामी यतातिरबाट पनि सोच्छौँ, पढ्नलाई रोक लगाएको हौ, पढ्नलाई रोक लगाएको होइन, अनि भ्रमणलाई रोक लगाएको हौ होइन, यहाँ पनि जागिर खाने अनि उहाँ पनि जागिर खान जाने, अध्ययन भ्रमण भन्ने काम उतै गर्ने बस्ने तयारीले बस्ने है हो, त्यसलाई माया हुँदैन भन्नुभएको छैन? छैन, उपु नेपालीबाट नेपाल बन्दैन, मैले प्रष्ट भन्दैछु र पराश्रय भइसकेकाहरू बाट पनि नेपाल बन्दैन, जसमा आत्मगौरवै छैन नेपाल बनाउने, कुर्सीमा बसिरहेको बेला पनि सपना विपना पनि विदेशी मात्र देख्ने बाट नेपाल बन्दैन। त्यही लागेर लाग्नु भएको हो ऐन बनाउन? त्यसै कारणले लागेको हो, र नेपालमा पद चाहिँ नेपालमा अनि एउटै समयमा दुई ठाउँ चाहिँ सेवा गर्ने, अनि म नेपाली हुँ भन्ने, नेपाली भएको चाहिँ आफ्नो जिम्मेवारी बिर्सिने, खाएको शपथलाई बिर्सिने, अनि अरूलाई दोष देखाउने, मेरो हैसियत अनुसारको मलाई सेवा सुविधा भएन भने मात्र जप्ने कर्तव्यबाट च्युत हुनेलाई, अनि हामीले तपाईँले नै हो सबै कुरा, सेवा प्रवाह पनि तपाईँले नै गर्ने हो, त
प्रशासन पनि सुदृढ़ तपाईले नै गर्ने हो, नेपाललाई समृद्ध पनि तपाईले नै भन्ने हो, अनि उनलाई पुज्दै गर्ने, अनि उनले अरूलाई पुज्ने, नेपाललाई पुज्नै छोड दिने, फाइदा चाहिँ यताबाट लिने, यताबाट फाइदा लिने। त्यसकारण त्यस्तोलाई सरकारले कि विदेशको माया छोड्नु कहाँबाट आयो यो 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 कुराहरू दिमागमा कसैले फिट गर्यो कि साँच्ची नै यो सोचाइ राखेरै म मन्त्री बने भन्ने यहाँहरूलाई म प्रष्ट भन्न चाहन्छु। जब पहिलोचोटि म मन्त्री भइसकेपछि यो कुरा उठाए, त्यसपछि हाम्रा छिमेकी मित्र राष्ट्रका राजदूतहरू मसँग भेट्न आउनुभयो। नगर्नुहोस् भनेर होइन, यो के हो भनेर भेट्न आउनुभयो, बुझ्नलाई बुझ्न आउनुभयो। चिनिया राजदूत पनि मसँग आउनुभयो, भारतीय राजदूत पनि आउनुभयो, अमेरिकन राजदूत पनि आउनुभयो। मैले जब यो हामी विधेयक बनाउँदै थियौँ सदनमै थियो, त्यही बेला चिनमा लागू भयो, त्यही बेला चिनमा लागू भयो। त्यसपछि सबै ठाउँमा मैले आफ्नो कुरा प्रष्ट राखेँ। त्यति मात्रै होइन, यो कुरा थाहा पाएपछि सिङ्गापुर युनिभर्सिटीले मलाई चाहिँ अध्ययन गर्न बोलायो र तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ, त्यस कारणले हिम्मत नहार्नुहोला भने र अहिले नेपाल सरकारले यो ऐनलाई सामान्य राष्ट्रपतिज्यूबाट पनि प्रमाणीकरण भइसकेको हुनाले गर्दा अब लागू हुन्छ। मैले एकपटक टोकियोमा जापानको प्रधानमन्त्रीज्यू कहाँ म नेपाल गरिब छ, गरिबलाई सहयोग गर्नु भनेर चाहिँ हामी एउटा संसदीय टोली उहाँलाई रिक्वेस्ट गर्न गयो जापानको औपचारिक भ्रमणमा। अनि मलाई तत्कालीन जापानका प्रधानमन्त्रीले भने नेपालीलाई धनी हुने मनै छैन, नेपाली हुँ र मैले नेपाल बनाउनु पर्छ भने गौरवै छैन। हामी जापानीहरूलाई यो गौरव भएको कारणले गर्दा हामी जापानीले यो जापान बनाएका हौँ। मलाई त्यसपछि भने नेपालमा थप्परी ठोकेको भरमा काम नगरिकन खानेहरूले मिठो मिठो पनि खाने गर्छन्, तर जापानमा काम नगरिकन बस्ने हो भने एक हप्तापछि भोकै हुन्छ। तपाईँले नेपालीलाई आत्मगौरव पैदा गरिदिनुहोस्, नेपालीलाई काम नै प्रमुख कुरा हो भने त्यता चाहिँ केन्द्रित गरिदिनुहोस्। समय नै ठुलो कुरा हो, समयलाई बेलैमा सदुपयोग गर्नुहोस्। यति कुरा तिनवटा कुरा गर्नुभयो भने, इमान्दार बनाउनुभयो भने हामी जापानी पनि नेपालबाट हामी तपाईँहरूसँग माग्ने हुन्छौँ। नेपालमा के छैन, सब कुरा छ, सब कुरा गर्न बाँकी छ, थाल्ने गर्नुहोस्। त्यसैले गर्दा मैले भन्छु, नेपाली हुँ भने आत्मगौरव गरौँ, हामी आफ्नो ड्युटी के हो भने ड्युटीलाई निर्वाह गरौँ। नेपाल बनाउने जिम्मेवारी हाम्रो हो र भोलि गर्दै गरौँला भने होइन, अहिले नै गरौँ र नेपाल इतिहासदेखि भन्दै आइएको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि रटेर मात्र हुँदैन, यसलाई व्यवहारमा उतारौँ। नेपाललाई स्वर्ग बनाऊ, त्यो स्वर्गको उपयोग अरूले गर्दैन, नेपाली नै गर्छ। त्यो कुराबाट तपाईँ प्रेरित हुनुभयो? म प्रेरित छु, अब जस्तो भन्नु भने तपाईँले अगाडि बढे यो कानुन बनाउने बेलामा ऐन पारित गराउनुभन्दा अगाडि धेरै कुराहरूको झेल मैले धेरै कुराहरूको झेल्न पर्यो होइन, धम्कीहरू पनि झेल्न पर्यो भन्नुभएको थियो, त्यस्तो आएको थियो तपाईँलाई? आएकै हो है। जुन बेला सुरुवात गरे मलाई मन्त्रीबाट पनि केहीले राजीनामा मागेकै हो, भित्रैबाट पार्टीभित्रबाट कि सरकारभित्रबाट कि सरकार बाहिरबाट कि साथीहरूबाट कि केही साथीहरूले नै मागेको हो। त्यसपछि मलाई यदि पछाडि नफर्किने हो भने जे पनि हुनसक्छ, जान पनि जान सक्छ, एसएमएसदेखि लिएर फोनहरू आएकै हो। त्यसैले गर्दा म
आफ्नो पार्टी भित्र पनि भनेका थिए, नेताहरूलाई राखेर भनेका थिए कि यदि म अगाडि बढ्या छु पछाडि फर्किन्न, पछाडि फर्किनु भनेको आत्महत्या गर्नु सर हो, म आत्महत्या गर्नको लागि अगाडि बढ्या होइन, त्यसकारण यदि यो बाटोमा लाग्दा मेरो ज्यान गयो भने पनि त्यतिखेर हिम्मत हुनेले झन्डा ओडाइदिनु होला, यदि झन्डा ओडाउने हिम्मत आएन भने खोलाको किनारमा मेरो लास फालिदिनु होला। यही कुरा मैले व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको औपचारिक बैठकमा पनि राखेको हुँ। त्यस कारणले गर्दा म अहिले पनि आफू आत्मविश्वासको साथ, दृढताको साथ, कुनै किसिमको डर भए नमानिकन नेपाल निर्माणको निम्ति, नेपालको समृद्धिको निम्ति लागिपरेको छु। यसमा जस्तो सुकै अवरोध आयो भने पनि म सामना गर्नको निम्ति तयार छु। है भन्दाखेरि अब अहिले त के भन्छन् त ती साथीभाइहरू जसले तपाईँलाई अहिले हिजो विरोध गर्नेहरू कोही चुप लागेका छ, कोहीले तपाईँले नै उठाएको ठिक रहेछ भन्न थाले को स्थिति छ, कोही राजीनामा बुझाउन आएको छैनन्, आछन् भन्छन् नि। राजीनामा बुझाउनेहरूको त राजीनामा बुझाउने ठाउँमा पनि आएका छन्, राजीनामाहरू दिँदैछन्, आछन् होइन, यस्तो कुरा कति कति पुग्यो अहिलेसम्म राजीनामा दिनेहरू? अब अहिले उनीहरूले मसँग डिबिपिआर ग्रिन कार्ड छ भनेर राजीनामा बुझाएको होइन, उनीहरूले नेपाललाई बिर्सेर अनि डिबिपिआर ग्रिन कार्ड लिने उतै आफ्नो जीवन ठानेर यता स्वास्थ्यको कारणले, पारिवारिक कारणले राजीनामा दिइरहेका छन्। त्यस कारण यो सबै यथार्थ तथ्याङ्क म सार्वजनिक गर्नेछु। अहिले यो ऐन लागू भएपछि 30 दिन समय छ, आफूसँग कुन देशको कुन स्थितिको चाहिँ आवासीय अनुमति छ डिक्लियर गर्नको निम्ति, र 30 दिन समय दिएको छ सम्बन्धित देशबाट क्यान्सल गराउनको निम्ति। 30 दिन त्यो समय भयो हो, 30 दिन 30 दिन 60 दिन भयो, र 30 दिन के को लागि? 30 दिन आफूले स्वीकार गर्नको लागि, 30 दिन क्यान्सल गराउनको निम्ति। त्यो भनेको म नेपालमै बस्छु, म नेपाली नै हुँ, मलाई नेपालको माया छ भन्नेको लागि अर्को 30 दिन गर्नु होइन हो, र यसैमा व्यवस्था गरिएको छ। कुनै श्रीमान जागिरे छन् तर श्रीमतीले डिबिपिआर ग्रिन कार्ड लिएका छन् भने, वा श्रीमती जागिरे छन् श्रीमान लिएका छन् भने त्यो पनि रेकर्ड गराउनु पर्छ, र आवासीय अनुमति पारिवारिक कारणले लिइरहेको एउटा स्थितिमा जुन सेवा सुविधा चाहिँ पारिवारिक रूपमा ट्रान्सफर हुने जुन व्यवस्था छ त्यो व्यवस्थाबाट सेवा सुविधाबाट वञ्चित गरिनेछ परिवारबाट पनि। मतलब यदि अघि तपाईँले भने जस्तो पारिवारिक हिसाबले छ भने पनि ती व्यक्तिहरूले पनि त्याग्नुपर्ने हुन्छ? होइन, अहिले परिवारले लिएको कारणले आफूले जागिर त्याग्नुपर्ने हुँदैन, हुँदैन ए, तर के हो भने रेकर्ड गराउनु पर्ने हुन्छ, तर शेषपछि परिवारले पाउने सुविधा हुन्छ त्यो भन्छ, वा आफू रहँदै पनि परिवारले पाउनुपर्ने जे सुविधा हुन्छ त्यो सुविधाबाट वञ्चित हुन्छ। यही सँगै जोडिएर अब कुनै पनि सरकारी राष्ट्र सेवक कर्मचारीहरूले निजी क्षेत्रमा गएर काम गर्न पाउने छैन। अब मध्य पण्डितजी तपाईँलाई एउटा कुरा भनौँ, कस्ता कस्ता व्यक्तिहरू रहेछन् त त्यहाँ? कस्ता रहेछन् भने यहाँहरूले सुन्नुभयो होला, अघि भन्नुभयो तपाईँले मुख्य सचिवले पनि लिएका रहेछन्, अहिलेको वर्तमान मुख्य सचिव त होइन कि छन् पनि, अहिलेको वर्तमानले लिए होइन, होइन है, मुख्य सचिवले पनि आफू मुख्य सचिव भएकै बेलामा लिएका, पहिला विगतमा प्रधान न्यायाधीश, प्रधान न्यायाधीश भएकै बेलामा पनि लिएका रहेछन्, ए प्रधान न्यायाधीश भएकै बेलामा पनि लिएका रहेछन्, हो, त्यति मात्र होइन, नेपालको राजदूतले राजदूत भएकै बेला लिएको रहेछ, पछि राजदूत सकिएपछि त्यही देशको आफू पिआर लिएको कारणले गर्दा उतै बसेछ, त्यही देशबाट चाहिँ नेपाल सरकारलाई फेरि उनैलाई राजदूत बनाउनु पर्छ भन्ने चिठी पनि लेखाएका छन्, नेपाल सरकारले राजदूत चाहिँ पुनः नियुक्ति नदिएपछि
अनि त्यही देशमा शरणार्थी भएर बसेका छन् पिआर लिएर त्यस्ता छन् नेपालको इज्जत फाल्नेहरूलाई नेपालीले इज्जत गर्नु हुँदैन अच्छा अब यतिका ठुल्ठुला मान्छेहरू रहेछन् होइन तपाईँले भनेअनुसार त अब एउटा कुरा भन्नुहोस् तपाईँको पार्टीभित्र पनि यस्ता व्यक्तिहरू छन् अहिलेका सरकारमा छन् राजनीतिक तहमा पनि कोही व्यक्ति छन् भने उनीहरूको पनि खोजी गर्नुपर्छ र उनीहरूलाई पनि दण्डनीय गर्ने चाहिँ सबै पार्टीमा कायम गर्नुपर्छ होइन त्यो लागेछ खैर अनि गराउन चाहिँ यो तपाईँले फाइन्ड आउट कसरी गर्नुहुन्छ कसरी पत्ता लगाउनुहुन्छ यो जटिल त होला नि जनताको तहबाट मलाई झन्नै 600 जतिको नाम उजुरको रूपमा आएको छ ए अब फेरि पनि जनताले उजुर गर्नेछन् र जुन कार्यालयमा काम गरिरहेका छन् डिबिपिआर ग्रिन कार्ड लिनेहरू प्राय यिनीहरू माथिल्लो तहकै कर्मचारी छन् माथिल्लो तहकै छन् तल्लो तहका कर्मचारीहरूले थाहा पाएर उजुर गरिरहेका छन् केही केही ठाउँमा त कार्यालय प्रवेश गर्न रोक लगाइसके उनीहरूलाई राजीनामा गर्न बाध्य गराइसके त्यस कारणले कोही पनि म लुकाएर बस्छु भने सक्दैन तपाईँको आफ्नो माध्यम छ निकाल्न सकिने यस्तो चिजहरू खोजी गर्न सक्ने माध्यम छ अथवा उजुरी जनताको लेभलबाट उनका तहका मातहतको कर्मचारीहरूबाट मात्रै आउनुपर्ने हुन्छ कि तपाईँको लेभलबाट पनि छ यो एउटा कुरा के हो भने शङ्का लागेमा सिधै पनि छानबिन गर्न सकिने व्यवस्था गरिएको छ र जनताको तहबाट पनि उजुरी आउँछ राष्ट्र सेवकहरूको तहबाट पनि उजुरी आउँछ र मैले भन्ने गरेका छु बाढी आयो भने जतिसुकै गहिरो पालमा बसे पनि मुसा चाहिँ कि त पालमै मर्छन् कि बाहिर निस्किन्छन् कि त बाहिर निस्किन्छ अब कि त नेपालप्रति म समर्पित हुन्छु कि त नेपाल छोडेर म नेपालप्रति समर्पित हुन्छु भन्ने मान्छेहरू देखिया छ देखिया छ आछन् म उताको मसँग डिबिपिआर छोड्छु मसँग पूर्व मन्त्री गोविन्दराज जोशीजीको छोरा ए एक दिन राति आउनुभयो मलाई परिचय पनि थिएन उहाँ इन्जिनियर हुनुहुँदो रहेछ मेरो क्वार्टरमा आएर म तपाईँको विचारबाट प्रभावित भएर लै लिनुहोस् मैले आफ्नो ग्रिन कार्ड अमेरिकाको त्यागेर देशको निम्ति आएँ तपाईँको यो आह्वानलाई गौरव ठानेर आएको छु भनेर मलाई बुझाएका छन् बुझाएछन् है जस्ता आएका छन् अरू पनि छन् बुझाउने क्रम पनि जारी छ बुझाउने क्रम पनि जारी छ जारी छ किनभने अब एउटा कुरा मलाई भने अघि तपाईँले भन्नुभयो नि जस्तो मैले यो कार्यक्रम सुरुवात गर्दाखेरि तपाईँले मैले यो काम जब सुरुवात गरेँ मैले भन्नुभयो नि अघि चिनिया राजदूत पनि भेट्न आएँ भारतीय राजदूत पनि भेट्न आएँ अमेरिकी राजदूत पनि आए सिङ्गापुरमा अध्ययन गर्न गएँ भनेको छ नि यिनीहरूको को तहबाट त्यो देशका दूतावासको तर्फबाट तपाईँलाई सहयोग भएको छ अब यो फाइन्ड आउट त उनीहरूबाटै त हुनु मैले अहिले मात्र नेपाल सरकारको स्रोत नेपाली जनताको स्रोत राष्ट्र सेवकको स्रोतबाट मात्रै मैले सहयोग लिएको छु कुनै पनि अन्य देशको सूचना स्रोतहरूलाई मैले सहयोगको रूपमा लिएको छैन अब यो प्रतिफल त देखिन थाल्ला नि होइन अब सुरुवात त भयो भन्नुभयो तपाईँले अघिसम्म गर्दाखेरि कतिजनाले अहिलेसम्म आए राजीनामा दिनेहरू कति भयो अब राजीनामा दैनिकी आइरहेको छ कार्यालयमा आइरहेको छ रेकर्ड छ तपाईँसँग आजभन्दा आजै रेकर्ड छैन अघि आउँदा सुने हिजो मात्रै तिनजनाले राजीनामा दिए अस्तिको दिन एकजनाले राजीनामा दिए उपसचिवले राजीनामा दिए हिजो तिनजना शाखा आफ्नो पदबाट राजीनामा दिए पदबाट राजीनामा नेपालको लागि मतलब विदेशै जान्छु भने विदेश रोजे विदेश रोजे विदेश रोजे नेपाल छोड्छु भने छोड्छु ए भन्दाखेरि अब अहिले चाहिँ नि जियोस् 5-7 जनाहरूको देखा पर्न थालेको छ भर्खर काउन्टडाउन सुरु भएको छ 60 दिन त उनीहरूलाई समय छ राज्य व्यवस्था समितिले जुन दिन पारित गर्यो त्यसपछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ राजीनामाको लहर त्यतिखेरै चलेको थियो यो प्रमाणीकरण भएपछि फेरि सुरु भएको छ हो कति जति छन् जस्तो छ यो कति जति अनुमान केही गर्न सकिन्छ अब यो
मैले निजामती क्षेत्रमा 1100-1200 हुन सक्छ भने निजामतीमा मात्र 1100-1200 हुन सक्छ भने मेरो अनुमान हो त्यसपछि सम्पूर्ण क्षेत्रलाई कभर गर्ने हो भने यो 10000 भन्दा माथि पुग्छ सम्पूर्ण भने निजीमा पनि पुग्छ होइन नेपाल सरकारले सम्पूर्ण मैले कुन-कुन हदमा भने नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी जनपद प्रहरी अनुसन्धान त्यसपछि संस्थानहरु छन् अनि त्यसपछि विश्वविद्यालयहरु नेपाल सरकारको मातहत अन्तर्गत परेका कुरा हो र विद्यालय शिक्षकहरु यो सबै ठाउँमा खोज्ने हो भने त्यो 10000 नाच्छ नाच्छ मेरो विश्वास छ त्यसै कारणले आवेदन दिइरहेको हकमा के हुन्छ अहिले आवेदन दिइरहेको हकमा अहिले त्यो आवेदन क्यान्सल गराउनको निम्ति निवेदन दिनुपर्छ भविष्यमा आवेदन दिनेलाई पनि यही कारवाही हुन्छ र आवेदन दिइसकेको तर क्यान्सल गर्न निवेदन दिएन भने उनको जागिर पनि जान्छ हो जस्तो मन्त्री पण्डित अब तपाईँ सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्छ होइन पेन्सन पट्टाका कामहरू पनि त तपाईँहरूकै अन्तर्गत पर्छ क्यारे होइन जस्तो अघि तपाईँले भन्नुभयो पूर्व प्रधान न्यायाधीशहरू छन् होइन पूर्व मुख्य सचिवहरू छन् होइन यिनले त विगतमा पेन्सन त धेरै अगाडिदेखि लिइरह होला लिइ पनि रह होला अहिलेसम्म पनि लिइरह हुन्छ विगतको पेन्सनलाई चाहिँ के गरिन्छ नेपाल सरकारका जागिर पनि खाथ्यो तपाईँहरूको समय त होला यतिदेखि त उनीहरूले पाएका थिए पेन्सनमा हामीले अहिले रोक लगाएका छैनौँ तर भविष्यमा त्यतातर्फ पनि सोच्नुपर्छ मैले अहिले जति खाइसके तिनलाई हर्जना लिन सकिने स्थिति आउँछ त्यो हर्जनाको कुरा नगरौँ तर मैले भन्ने गरेका छु र व्यवहारमा पनि यहाँहरूले सुन्नुभयो होला केही पहिला चाहिँ मैले निजामती क्षेत्रको विशिष्ट श्रेणीमा रहेका राष्ट्र सेवकहरूको एउटा परिषद गठन गरिदिएको छु र बाँचुन्जेल राष्ट्रको निम्ति सेवा गर्नुपर्छ भनेर अनि त्यसको अहिले अध्यक्ष दामोदर गौतमजी हुनुहुन्छ पूर्व मुख्य सचिव पनि पूर्व अमेरिकाको निम्ति राजदूत पनि उहाँले गरिराख्नु भएको छ त्यस त्यही कमिटीभित्र अरू 11 हुनुहुन्छ सुरक्षातर्फबाट बालानन्द शर्मा जो चर्चित नामै हो उहाँले हेरिराख्नु भएको छ राष्ट्रपतिज्यूको चाहिँ सल्लाहकार जो हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रशासनको तर्फबाट संविधानमा पनि दखल राख्ने अहिले प्रशासकीय अदालतका का अध्यक्ष काशीराज दहाल लगायत हुनुहुन्छ मैले सम्पूर्ण राष्ट्र सेवकलाई बाँचुन्जेल राष्ट्रको निम्ति सेवा गर्नुपर्छ त्यो भावनाको साथमा अगाडि बढेको छु त्यसकारण यस काममा पनि विस्तार हुँदै जानेछ जस्तो अब के छ तपाईँहरू भविष्यमा यी व्यक्तिहरूको सूची तयार गर्न सक्नुहुन्छ बाहिर जनमानसमा ल्याउन सक्नुहुन्छ अब एउटा कुरा के हो भने जनमानसमा सूची नै तयार भएर आउँदैन भन्ने कुरा होइन सूची तयार गरेर सार्वजनिक गर्नको निम्ति समय लाग्नेछ तर त्यतिखेर कति मान्छे कुन कारणले जागिर छोडे त्यो भन्न सकिन्छ त्यसपछि कति नयाँ पदहरूमा चाहिँ नयाँ युवा शक्ति चाहिँ आउने भए यो कारणले यो प्रावधानले आउन सक्छन् र त्यसैले गर्दा मैले आह्वान गरिरहेको छु संसारभरि रहनुभएका युवाहरू राष्ट्रको निम्ति तपाईँ देश फर्किनुहोस् तपाईँको जे जे विज्ञता छ त्यो विज्ञताको नेपाल सरकारले उपयोग गर्छ र अहिले सरकारको नीति तथा कार्यक्रममा पनि आएको छ श्रम ब्याङ्कको अवधारणा जुन विधेयक छलफल चलिरहेको छ श्रम ब्याङ्कको अवधारणा अन्तर्गत संसारभरि रहेका युवा श्रमिकहरू 10 वर्षभित्र नेपालमै काम गर्ने वातावरण बन्नेछ कुनै पनि युवा अरबका मुलुकहरूमा 50 डिग्रीमा जो अहिले काम गरिराख्नु भएको छ अनि रिमिटेन्स आइरहेको छ त्यसबाट हामी चाहिँ देश विकासमा त्यो रिमिटेन्स लगाइरहेछौँ उहाँहरूलाई म सेल्युट गर्छु र उहाँहरूलाई नेपालमा
काम गर्ने वातावरणको म विकास गर्छु भने त्यो दिशातर्फ पनि लागेको छु। त्यसकारणले गर्दा नेपाल समृद्ध हुन्छ, नेपालीले नै समृद्ध बनाउँछन्, त्यसको उपभोग पनि नेपालीले नै गर्छन्, अरूबाट नेपाल बन्छ, अरूको भरोसामा मात्र माग्ने भएर कोही पनि धनी भएको छैन, माग्ने भएर कोही पनि धनी भएको छैन, आफ्नो पौरखमा मात्रै रमाउनेहरू, पौरखप्रति विश्वास गर्नेहरू, आत्मविश्वासको साथ लाग्नेहरू समृद्ध भएका छन्, सम्पन्न भएका छन्। त्यस कारण त्यो समृद्ध र सम्पन्नताको बाटोमा नेपाल अगाडि बढ्नुपर्छ, नेपाली अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हस् आइदिनु भयो, खुसी लाग्यो, तपाईँको कार्यमा सफलता मिलोस्। शुभकामना। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामान्य प्रशासन मन्त्री लालबहादुर पण्डित, आजको अलग धारमा कुरा गर्दै। हस् त, आजको अलग धारको निर्धारित समय परिसकिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।